नमस्कार हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केटिङ नेपालमा। सुपरमादी हाइड्रो पावरले सोमबार अर्थात् माघको 9 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरिरहेको छ। अनि आजको यो भिडियोमा चाहिँ हामी त्यस कम्पनीको आइपिओसँग सम्बन्धित केही महत्त्वपूर्ण विषयवस्तुहरूको बारेमा चाहिँ छलफल गर्न जाँदैछौँ। हामीले त्यस कम्पनीको आइपिओमा कति किता आवेदन दिँदा उपयुक्त हुन्छ, अनि कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ, कस्तो कम्पनी हो, हामीले त्यस कम्पनीको आइपिओमा गरेको लगानीबाट कतिसम्म प्रफिट लिन सकिएला, अथवा हामीलाई त्यस कम्पनीको आइपिओ पर्ने सम्भावना कस्तो रहेको छ, अनि त्यस कम्पनीको आइपिओ परेको खण्डमा हामीले दोस्रो बजारमा कतिसम्मको मूल्यमा बिक्री गर्ने अथवा होल्ड गर्ने कि त्यसले बोनस सेयर दिन सक्ने सम्भावना कस्तो देखिएको छ लगायत सम्पूर्ण कुराको बारेमा चाहिँ आजको यो भिडियोमा हामीले छलफल गर्नेछौँ। अनि कम्पनीको वित्तीय सूचकहरू, अर्निङ पर सेयर लगायत अन्य सूचकहरूमा चाहिँ कम्पनी कस्तो देखिएको छ, कतिको बलियो रहेको छ, यो सम्पूर्ण कुराको बारेमा चाहिँ जानकारी दिनेछु हजुरहरूलाई। त्यस कारणले गर्दा भिडियो एकदमै महत्त्वपूर्ण रहेको छ। जति पनि साथीहरू यस कम्पनीको बारेमा डिटेलमा बुझ्न चाहनु भएको छ अथवा कम्पनीको बारेमा सम्पूर्ण जानकारी लिन चाहनु भएको छ भने हजुरहरूले भिडियोलाई कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि जो साथीहरू कम्पनी कस्तो भन्ने नबुझी नै आइपिओमा आवेदन दिनुभएको छ, अनि त्यसै गरी कति किता आवेदन दिने र कतिलाई पर्छ भन्ने मात्रै जानकारी लिन आउनु भएको छ भने तपाईँहरूले यो भिडियोलाई चाहिँ यहीँ रोकेर जान सक्नु। सामान्य कुराहरू भन्दा पनि कम्पनीको बारेमा बुझ्ने प्रयास गर्छौँ, जसको कारणले गर्दा हामीलाई भोलिका दिनहरूमा सेकेन्डरी मार्केटमा सेयर कारोबार गर्नको लागि सहज होस्। अनि त्यसै गरी कम्पनीको बारेमा नाम सुन्ने बित्तिकै यो कम्पनीको अर्निङ पर सेयर यति छ, यो कम्पनीले बोनस सेयर दिन सक्ने क्षमता यस्तो रहेको छ, यो सम्पूर्ण कुरा चाहिँ आफै नै दिमागमा आओस् के त्यस्तो किसिमको भिडियो चाहिँ रहनेछ। त्यस कारणले गर्दा जो साथीहरूलाई अलिकति लामो लाग्छ अथवा तपाईँहरूलाई चाहिँ अलिकति एक्स्ट्रा बढी नै कुरा गरे जस्तो लाग्छ भने भिडियोलाई चाहिँ यहीँनिर क्विट गरेर जान सक्नुहुनेछ। र अब चाहिँ हामी ढिला नगरिकन आजको विषयवस्तुतर्फ लागौँ। अनि यस्तै यस्तै विषयमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न चाहिँ सक्नुहुनेछ है त। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। सुपरमादी हाइड्रो पावर, जसले सोमबार अर्थात् माघको 9 गतेदेखि सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीले 21 करोड रुपियाँ बराबरको 21 लाख किता आइपिओ जारी गर्न लागेको छ। अनि यसमध्ये 10% अर्थात् 2,10,000 किता चाहिँ यसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन तथा बिक्री गरिसकेको छ, जसमा 5% अर्थात् 1,05,000 किता चाहिँ सामूहिक लगानी कोष र अनि त्यसै गरी 2% अर्थात् 42,000 किता सेयर चाहिँ कर्मचारीहरूको लागि यसले छुट्याएको छ। बाँकी 17,43,000 किताका लागि चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूले आवेदन दिन सक्ने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको छ। 17,43,000 किता चाहिँ हामी सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि रहने भयो। अनि 17 लाख किता भन्ने अब नेप्सीमा सूचीकृत भएपछि त्यस्तो धेरै ठुलो भोल्युम अथवा ठुलो सप्लाई चाहिँ तत्कालको लागि आउने भनेर चाहिँ देखिएन, किनकि अलिकति जति धेरै किता भयो त्यति नै धेरै सप्लाई आउने भयो नि त। तर 17 लाख किता चाहिँ त्यस्तो धेरै ठुलो होइन। अब ठुलो पुँजी नभएपछि अथवा थोरै किता आइपिओ निष्कासन गरिसकेपछि दोस्रो बजारमा चाहिँ त्यस्तो धेरै सप्लाई देख्न पाइने छैन। अनि हामीले मार्केट बढ्दो क्रममा चाहिँ कम्पनीको सेयर मूल्य तुलनात्मक रूपमा चाहिँ राम्रै वृद्धि भएको देख्न चाहिँ पाउनेवाला छौँ। अब यसमा चाहिँ हामीले माघको 12 गतेसम्म आवेदन दिन सकिनेछ। 9 गतेदेखि 12 गतेसम्म आवेदन दिनु पर्यो। अनि त्यो अवधिमा चाहिँ सबै सेयर बिक्री नभएको खण्डमा माघको 23 गतेसम्म चाहिँ हामीले आवेदन दिन सकिनेछ भने अब हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताका लागि चाहिँ आवेदन दिन सकिनेछ। अनि यसमा बिक्री प्रबन्धकको रूपमा चाहिँ सानिमा क्यापिटल लिमिटेडले काम गरिरहेको छ। हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा सियास्पा प्राप्त बैंक, वित्तीय संस्था अनि मेरो सेयर मार्फत चाहिँ आवेदन दिन सकिनेछ। र अब यस कम्पनीको आइपिओमा चाहिँ तपाईँहरूले धेरै किता आवेदन दिन जरुरी छैन, जम्मा 10 किताको लागि आवेदन दिँदा उपयुक्त हुन्छ। अनि हजुरहरूले चाहिँ आवेदन कहिले दिनु पर्यो त? माघको 9 गते बिहान 10 बजेदेखि हजुरहरूले माघको 12 गते
ब्याङ्किङ समयसम्म चाहिँ आवेदन दिइसक्नुपर्ने हुन्छ। अब म्याद थपिएर माघको 23 गतेसम्म जाने सम्भावना चाहिँ मैले यसमा 99.9% चाहिँ देखिरहेको छैन, किनकि लगानीकर्ताहरूको आकर्षण एकदमै धेरै छ आइपिओमा, अनि धेरै लगानीकर्ताहरूले आइपिओ भर्ने गर्नुहुन्छ अनि थोरै किता मात्रै रहेको छ भनेपछि अब त्यसरी म्याद थपिएर 23 गतेसम्म नै जान्छ भन्ने चाहिँ सम्भावना छैन। अब यस कम्पनीको रेटिङलाई हेर्ने हो भने रेटिङ एजेन्सी इक्रा नेपालले यो सुपरमादी हाइड्रो पावरलाई चाहिँ इक्रा एनपिआइआर BB रेटिङ प्रदान गरेको छ अनि यसले वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत जनाउने गर्दछ। इक्रा नेपालले सन् 2022 डिसेम्बर 19मा उक्त रेटिङ दिएको हो भने यो रेटिङ चाहिँ 2023 डिसेम्बर 28 गतेसम्म बहाल रहनेछ। अनि हामीले यस कम्पनीको आयोजना सम्बन्धी विवरण हेर्ने हो भने यो सुपरमादी हाइड्रो पावर लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत 2065 माघको 3 गते पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो भने यसले 2069 मङ्सिरको 18 गते कारोबार सञ्चालन अनुमति प्राप्त गरेर सञ्चालन हुँदै आएको छ। यसको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 10 दिल्ली बजारमा रहेको छ भने कास्की जिल्लाको मादी गाउँपालिका वडा नम्बर 1 सुपर मादी जलविद्युत आयोजनाको कार्यालय रहेको कम्पनीले प्रबन्ध पत्रमा चाहिँ जनाएको छ। अनि कम्पनीले कास्की जिल्ला स्थित मादी खोलाको पानी प्रयोग गरी 44 मेगावाट जडित क्षमताको जलविद्युत आयोजना निर्माण गरिरहेको छ अनि यस जलविद्युत आयोजनाको विद्युत उत्पादन गर्ने अनुमति 2073 चैत 17 गते प्राप्त गरेको थियो र यो अनुमति पत्र विक्रम सम्वत 2108 चैत 16 गतेसम्म चाहिँ बहाल रहने कम्पनीको भनाइरहेको छ। अनि आयोजनाको कुल अनुमानित लागत 8 अर्ब 35 करोड रुपियाँ रहेको छ भने यो हाइड्रो पावरमा पुष्प ज्योति ढुङ्गानाले कार्यकारी अध्यक्षको रूपमा चाहिँ जिम्मेवारी सम्हालिरहेका छन् अनि उनले स्नाकोत्तर गरेका छन् भने 20 वर्षभन्दा बढी हाइड्रो पावर लगायत अन्य व्यावसायिक क्षेत्रमा चाहिँ संलग्न रहेर अनुभव हासिल गरेको कम्पनीले जनाएको छ। ढुङ्गाना कम्पनीको सबैभन्दा ठुलो सेयर होल्डर पनि हुन् अनि उनीसँग सुपरमादीको 42,58,000 किता सेयर समेत रहेको छ र त्यसैगरी अहिले यसको 94% भन्दा बढी काम चाहिँ सम्पन्न भइसकेको छ। अनि यो सुपरमादी हाइड्रो पावरको हामीले चाहिँ वित्तीय सूचकहरूमा हेर्ने हो भने यसको अधिकृत पुँजी 2 अर्ब 10 करोड रुपियाँ रहेको छ भने जारी पुँजी पनि यसको 2 अर्ब 10 करोड रुपियाँ नै रहेको छ। यसमध्ये संस्थापक शेयरधनीको हिस्सा 85% रहेको छ भने आयोजना प्रभावित सहित सर्वसाधारण शेयरधनी समूहको हिस्सा 15% चाहिँ रहनेछ। अर्थात् यसमा प्रोमोटरहरूको हिस्सा चाहिँ अधिक रहने भयो अर्थात् धेरै रहने भयो, तर सर्वसाधारण शेयरधनीहरूको चाहिँ जम्मा 15% चाहिँ हिस्सा रहने भयो। अनि आइपिओ बिक्रीबाट आएको रकम चाहिँ सिभिल निर्माण कार्य, इलेक्ट्रोमेकानिकल जडान समेत कार्य र त्यसैगरी हाइड्रो मेकानिकल कार्य र सेयर निष्कासन खर्चमा चाहिँ उपयोग हुने भनेर कम्पनीले जनाएको छ। कम्पनीले आर्थिक वर्ष 81-82 सम्म पुँजी बढाउने कुनै पनि योजना गराएको छैन। मुख्य कुरा के हो भने कम्पनीले 81-82 सम्म चाहिँ पुँजी बढाउने भनेर कुनै पनि योजना बनाएको छैन। त्यसको बारेमा म तपाईहरुलाई चाहिँ थप कुरा केही बेरमा बताउनेछु। अनि उक्त आर्थिक वर्षसम्म आइपिओ बिक्रीपछि कायम हुने 2 अर्ब 35 करोड रुपियाँ पुँजी नै यथावत चाहिँ रहने भयो है त। कम्पनीलाई पुँजी बढाउनको लागि अब एउटा एफपिओ हुन्छ, आइपिओ निष्कासन गरिसकेपछि एफपिओ निष्कासन गर्न पाउँछ कम्पनीले। अनि अर्को भनेको हकपत सेयर हुन्छ। अनि त्यसैगरी त्यो बाहेक अर्को पुँजी बढाउनको लागि चाहिँ के हुने गर्दछ त, बोनस सेयर हुने गर्दछ। तर यसले चाहिँ पुँजी बढाउने भनेर कुनै पनि योजना गराएको छैन कहिलेसम्म, आर्थिक वर्ष 81-82 सम्म है त। चालु आर्थिक वर्षको अन्त्यसम्म यसले 13 करोड 40 लाख रुपैयाँ चाहिँ खुद नाफा गर्ने वित्तीय प्रक्षेपणमा चाहिँ उल्लेख गरेको छ र त्यस्तै 81-82 मा चाहिँ 23 करोड 84 लाख 80 हजार रुपैयाँ नाफा कमाउने भनेर यसले प्रक्षेपण पनि गरेको छ। त्यसैगरी यसको चालु आर्थिक वर्षको अन्त्यसम्म प्रति सेयर आम्दानी
₹6.38 र प्रति सेयर नेटवर्थ चाहिँ ₹106.36 चाहिँ पुग्ने भनेर यसले प्रक्षेपण गरेको छ। अनि आर्थिक वर्ष 81-82 सम्ममा चाहिँ प्रति सेयर आम्दानी ₹11.36 र त्यसै गरी प्रति सेयर नेटवर्थ ₹125.19 हुने भनेर चाहिँ यसले प्रक्षेपण पनि गरेको छ। तपाईले टेबलमा पनि देख्न सक्नुहुन्छ। अब यसको चाहिँ हामीले हेर्ने हो भने प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 2075-76 मा हेर्ने हो भने चाहिँ जम्मा 99.91 देखिएको छ। 76-77 मा पनि सेम नै रहेको छ अनि 77-78 मा चाहिँ 99.80 रहेको छ। अनि त्यसैगरी अपरिष्कृत वित्तीय विवरण, अब यो रिपोर्टेड अनुसार चाहिँ हामीले 99.80 देख्न पाइने भयो हैन, तर अपरिष्कृत जुन अडिटेड होइन तर अपरिष्कृत वित्तीय विवरण जुन 78-79 अनुसार हेर्ने हो भने चाहिँ 99.86 देखिएको छ। र अब 79-80 मा चाहिँ हामीले हेर्ने हो भने चाहिँ यसको 106.2 चाहिँ पुर्याउने भनेर यसले प्रक्षेपण गरेको छ। अनि त्यसैगरी 80-81 मा चाहिँ 113.83 पुर्याउने प्रक्षेपण गरेको छ। अनि 125.19 चाहिँ यसले 81-82 मा पुर्याउने प्रक्षेपण गरेको छ। प्रति सेयर आम्दानी हेर्ने हो भने 75-76 मा देखाइएको छैन। अब किनकि त्यति बेला कम्पनीको अझै पनि हामीले हेर्ने हो भने चाहिँ पूर्ण रूपमा सम्पन्न भएको छैन, अझै पनि बन्दै छ। अनि त्यसैगरी अहिले पनि हामीले 77-78 को वास्तविक अनुसार हेर्ने हो भने पनि 0.13 माइनसमा रहेको छ अर्निङ पर सेयर। अनि त्यसैगरी अपरिष्कृतमा पनि देखाइएको छैन अर्निङ पर सेयर। अनि त्यसैगरी 79-80 मा पनि 6.38 अनि त्यसैगरी 80-81 मा 7.57 र 81-82 मा चाहिँ 11.36 रहेको छ। अब यसमा चाहिँ 81-82 सम्म पुँजी बढाउने कुनै पनि योजना गराएको छैन भनेपछि हामीले 81-82 सम्म चाहिँ यस कम्पनीले लगानीकर्ताहरूलाई चाहिँ बोनस सेयर वितरण नगर्ने भयो भनेर बुझ्दा पनि हुन्छ है त। अब त्यो बिचमा आवश्यक नै भयो पुँजी बढाउने भने त कम्पनीले पक्कै पनि वितरण गर्ला यदि क्षमता भयो भने, तर कम्पनीको योजना छैन भनेपछि अति आवश्यक नभएसम्म कम्पनीले बोनस सेयर दिएर पुँजी बढाउने चाहिँ त्यो बाटो रोज्ने छैन। यदि नगद लाभांश दिएर चाहिँ आफ्नो सेयरधनीहरूलाई लाभांश वितरण गर्न भने कम्पनीले सक्नेछ। र सञ्चित नाफा तथा नोक्सान हेर्ने हो भने अहिलेसम्म कम्पनी घाटामा नै देखिएको छ, किनकि विद्युत उत्पादन भएको छैन भनेपछि कम्पनी नाफामा जाने कुनै पनि कुरा भएन। अहिले हामीले अपरिष्कृत अनुसार हेर्ने हो भने पनि कम्पनी अझै पनि घाटामा नै देखिएको छ। अपरिष्कृतमा पनि हेर्ने हो भने 2 करोड भन्दा बढी नोक्सानमा रहेको देखिएको छ। अनि 13 करोड चाहिँ यसले 79-80 सम्ममा चाहिँ कमाउने प्रक्षेपण गरेको छ भने त्यसैगरी 81-82 सम्म पुग्दा चाहिँ यसले 5 करोड चाहिँ नाफा कमाउने यसले लक्ष्य लिएको छ। र अब धेरैजना साथीहरूले सोध्नु होला यसले बोनस सेयर चाहिँ आगामी 3 आर्थिक वर्षसम्म लगभग 81-82 सम्म दिने भएन, त्यस पछाडि दिन के गर्छ भनेर चाहिँ सोध्नुहुन्छ हैन। तपाईहरुलाई यदि आइपिओ पर्यो भने पक्कै पनि त्यो चासोको विषय पनि रह्यो। अब अहिले हाइड्रो पावर कम्पनीहरुमा धेरै कम्पनीको हेर्ने हो भने सुरुवाती समयमा बोनस सेयर नदिने, तर त्यो लक इन पिरियड सकिएपछि, जस्तो कि आयोजना प्रभावित जति पनि साथीहरु आयोजना प्रभावितबाट यस कम्पनीको आइपिओ भर्नु भएको छ उहाँहरुको हकमा यसको 3 वर्षसम्म बिक्री गर्न पाइदैन सेकेन्डरी मार्केटमा। अनि यसको प्रोमोटरहरुको हकमा पनि त्यो कुरा चाहिँ लागू हुन्छ। 3 आर्थिक वर्षसम्म अथवा 3 वर्षसम्म चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्न त बिक्री गर्न सक्नुहुन्न। हाइड्रो पावर कम्पनीमा 3 वर्ष लक इन पिरियड रहेको हुन्छ त्यो प्रोमोटर र सर्वसाधारणहरुको लागि। अनि त्यसपछि प्रोमोटरहरुको पनि पब्लिकको जस्तै नै नियमित रूपमा शेयर कारोबार चाहिँ खुल्ला हुने प्रावधान चाहिँ रहेको छ एउटा कुरा हाइड्रो पावर कम्पनीहरुमा। अनि अर्को कुरा के रहेको छ भने हाइड्रो पावर कम्पनीहरुलाई उनीहरुले विद्युत उत्पादन नगर्दै अथवा उनीहरु निर्माणाधीन अवस्थामा रहेको बेलामा पनि आइपिओ निष्कासन गर्ने दिने भनेर चाहिँ एउटा प्रावधान रहेको छ है त। त्यही भएर कम्पनीहरुले आइपिओ निष्कासन गर्ने बेलामा हामीले धेरै कम्पनीको हेर्ने हो भने उनीहरुको आम्दानी शून्य हुन्छ, कम्पनी घाटैमा हुन्छन्, तैपनि आइपिओ चाहिँ बिक्री भइरहेको हुन्छ है त। यो एउटा कम्पनीको मात्रै होइन, हामीले धेरै कम्पनीको देख्दै आएका छौं कि त्यो आयोजना निर्माण हुँदै गर्दा धेरै कम्पनीले आइपिओ चाहिँ निष्कासन गर्ने गरेका छन्। त्यो केका लागि हो त पुँजी जुटाउनको लागि हो है त। त्यो दुईवटा कुराहरु भयो। अब एउटा कुरा आइपिओ निष्कासन गर्दै गर्दा पूर्ण रूपमा सञ्चालनमा नआइरहेका भए अनि त्यसैगरी त्यसको 1-2 वर्षमा कम्पनीले जति पनि कमाउँछन् 2-3 आर्थिक वर्षसम्म जति कमाउँछ कम्पनीले
अनि त्यो 2-3 आर्थिक वर्षसम्म कम्पनीले प्रफिट चाहिँ वितरण गर्ने गरेका छैनन्। अनि त्यस पछाडि जब लक इन पिरियड खुल्छ, प्रोमोटरहरूले सेयर बिक्री गर्न मिल्छ, त्यस पछाडि चाहिँ उनीहरूले रिजर्भबाट एकैपटक सेयर धनीहरूलाई चाहिँ बोनस सेयरको लोभ देखाउने गरेका छन्, अथवा बोनस सेयर चाहिँ वितरण गर्ने भनेर चाहिँ एउटा लोभ देखाउने गरेका छन्। अनि त्यही बहानामा चाहिँ धेरै प्रमोटरहरूले अहिले हाइड्रो पावर कम्पनीहरूको सेयरलाई चाहिँ बिक्री पनि गरिरहेका छन्। जुन कुरा हामीले हेर्ने हो भने, म कम्पनीकै नाम भनिदिने हो भने राधीमा हामीले त्यही नै भएको देख्न सक्छौँ हैन। कम्पनीको सेयर मूल्य बढाइयो, बढाएर 1000 माथि पुर्याइयो, अनि त्यस पछाडि चाहिँ बिक्री गरियो। एनजिपिएल लगायतका धेरै कम्पनीहरू छन्। अनि अब कतिपय अवस्थामा बोनस सेयर वितरण गरेका कम्पनी अनि त्यस पछाडि पुँजी बढाउन आवश्यक नै नभएका हाइड्रो पावर कम्पनीहरू, ठिक छ, अर्को कम्पनीमा लगानी गर्न अथवा अर्को कम्पनी खोल्न लागेका हाइड्रो पावर कम्पनीहरूले दिनु त स्वाभाविक भयो, तर पुँजी बढाउन नै आवश्यक नभएका कम्पनीहरूले पनि राइट सेयरको बहानामा के गर्ने गरेका छन् त, कम्पनीको सेयर मूल्य उचाल्ने गरेका छन् अनि त्यस पछाडि चाहिँ उनीहरूले बिक्री गर्ने गरेका छन्। भनेपछि अब यसको पनि हामीले जम्मा 15% मात्रै देख्न पाइयो। हाइड्रो पावर कम्पनीमा 15% मात्रै जनरल पब्लिकहरूको लागि खुल्ला गरेको भनेको चाहिँ एकदमै कम हो है त। धेरै हाइड्रो पावर कम्पनीमा हामीले 30% भन्दा बढीको नै देख्न पाउने गरेका छौँ, तर यसको जम्मा 15% हाराहारी रहेको छ। त्यसैगरी धेरैजना साथीहरूको प्रश्न, अब यो दोस्रो बजारमा ओपन हुँदै गर्दा यसको पहिलो कारोबार कतिदेखि कतिसम्मको रेन्जमा होला भन्ने प्रश्न रहन्छ, र त्यस कुरालाई चाहिँ मैले क्लियर गरिदिन चाहेँ। अब कुनै पनि कम्पनीको दोस्रो बजारमा पहिलो कारोबार हुँदै गर्दा नेप्सेले त्यो कम्पनीलाई चाहिँ त्यसको अडिटेड रिपोर्ट अनुसारको प्रति सेयर नेटवर्थको आधारमा चाहिँ ओपन हुन पाउने व्यवस्था राखेको छ है त। न्यूनतम त्यसको प्रति सेयर नेटवर्थ र अधिकतम चाहिँ त्यसको 3 गुणासम्म रहेर चाहिँ ओपन हुन पाउनेछ। यसको अब 78-79 को अडिटेड रिपोर्ट आएको छैन भनेपछि हामीले 77-78 अनुसार हेर्नुपर्ने हुन्छ। अनि 77-78मा चाहिँ हामीले यसको 99.80 चाहिँ के देख्ने गरेका छौँ त, प्रति सेयर नेटवर्थ देख्ने गरेका छौँ। भनेपछि न्यूनतम यही भयो, अनि अधिकतम यसको 3 गुणा अर्थात् 299.4 सम्म चाहिँ के हुनेछ त, यसको ओपन हुन पाउने व्यवस्था चाहिँ रहेको छ है त। 99.80 देखि 299.4 सम्म चाहिँ ओपनिङ रेन्ज यसलाई दिने सम्भावना देखिएको छ नेप्सेले। अनि त्यसैगरी अब यस कम्पनीको आइपिओ यदि परिहालेको खण्डमा होल्ड गर्ने कि सेल गर्ने भन्ने पनि धेरै साथीहरूको प्रश्न रहने गर्दछ। अब मेरो विचारमा चाहिँ तपाईहरुले यस कम्पनीको आइपिओलाई होल्ड नै गर्ने हो भने पनि यो लक इन पिरियडको बारेमा तपाईहरु जानकार हुनु पर्यो मेरो विचारमा है त। तपाईहरु लक इन पिरियडको बारेमा जानकार हुनुस्, किनकि लक इन पिरियड खुलेसँगै आयोजना प्रभावितले पनि बिक्री गर्न पाउँछन्, प्रोमोटरहरूले पनि बिक्री गर्न पाउँछन्। हुन त त्यस पछाडि सेयर मूल्य केही हदसम्म बढाएर बिक्री गर्लान् प्रोमोटरहरूले पनि, त्यो ट्रेन्ड अहिले चलिरहेको छ हैन। त्यस पछाडि राइट सेयरको बाहना अथवा बोनस सेयरको बाहना देखाउने प्रवृत्ति अहिले धेरै चलिरहेको छ भनेपछि यो कम्पनी पनि त्योबाट अछुतो रहला भन्ने सम्भावना त छैन हैन। त्यो आगामी भविष्यले नै बताउला, अथवा कतिपय हाइड्रो पावर कम्पनीका प्रोमोटरहरू आफ्नो कम्पनीको सेयर स्वामित्व बिक्री गर्ने बारेमा पनि त्यति चासो नदेलान् हैन। त्यो कुरा छुट्टै भयो, त्यो भविष्यले देखाउने भयो। तर तपाईहरुले चाहिँ मेरो विचारमा होल्ड गर्नुहुन्छ, होल्ड नै गर्ने हो, मनपर्छ कम्पनी भने तपाईहरुले चाहिँ अब आगामी बुलसम्म चाहिँ होल्ड गर्न सक्नुहुन्छ। जब मार्केटले नयाँ नयाँ रेकर्डहरू बनाउँदै जान्छ त्यस पछाडि चाहिँ तपाईहरुले बिक्री गर्दा पक्कै पनि प्रफिट होला भन्ने चाहिँ म आफूलाई लाग्दछ। अनि अब यसको चाहिँ हामीले प्रमुख कुराहरू एकपटक फेरि हेर्नुपर्दा 94% यसको निर्माण चाहिँ सम्पन्न भएको छ। क्यापेसिटी हेर्ने हो भने हाइड्रो पावरमा अलिकति ठुलै नै क्यापेसिटी भएको हो, 44 मेगावाट क्षमताको भनेपछि ठुलै नै हाइड्रो पावर कम्पनी मान्नुपर्ने हुन्छ। अनि यसको कस्ट पर मेगावाट पनि त्यस्तो धेरै रहेको छैन। अब हुन त 44 मेगावाटको हाइड्रो पावर कम्पनी भनिसकेपछि अलिकति अझै कम हुनु पर्थ्यो हैन, लगभग 16-17 को हाराहारीमा हुनु पर्थ्यो। तर अब हामीले चाहिँ 18.97 अर्थात् लगभग 19 करोड चाहिँ प्रति मेगावाट लागत खर्च चाहिँ देख्न पाइएको छ। तर त्यस्तो नराम्रो भने चाहिँ होइन है त। कतिपयको हामीले 25 भन्दा पनि धेरै करोड परेको देख्न पाइएको छ। तर जति ठुलो ठुलो क्षमता भयो त्यति चाहिँ कम लाग्नुपर्ने हो जस्तो चाहिँ म आफूलाई लाग्छ। अब त्यो अनुसार हेर्ने हो भने पनि त्यस्तो नराम्रो चाहिँ होइन, कम्पनी ठिकै नै देखिएको छ।
कस्ट पर मेगावाट हेर्दा पनि अब कस्ट पर मेगावाट चाहिँ हाइड्रो पावर कम्पनीहरूमा चाहिँ एकदमै महत्त्वपूर्ण मान्ने गरिन्छ। अनि त्यसैगरी यसको चाहिँ अब इस्यु साइजको बारेमा सबैजनालाई जानकारी भइसक्यो। म्यानेजर सानिमा क्यापिटल रहेको छ। रेटिङको बारेमा पनि तपाईँहरूलाई जानकारी गराइसकेँ। अनि यसको पे ब्याक पिरियड भनेको चाहिँ 11.1 वर्ष रहेको छ। अनि यसको वित्तीय सूचकहरूको बारेमा पनि तपाईँहरूलाई चाहिँ मैले जानकारी गराइसकेँ, त्यसको बारेमा पनि भन्नुपर्छ जस्तो लाग्दैन। अनि आइपिओ भर्ने डेट त सबैजनालाई याद भइ नै हाल्यो। अब आइपिओ पर्न के गर्छ भन्ने पनि प्रश्न होला। आइपिओ पर्न एकदमै मुस्किल रहेको छ। अब यदि परिहाल्यो भने 10 किता मात्रै पर्ने हो। त्यस कारणले गर्दा धेरै आवेदन दिन जरुरी छैन। तपाईँहरूको आफ्नो क्षमता अथवा आफूले दिनुपर्ने कति हो त्यही मात्रै आवेदन दिनु होला। मेरो विचारमा चाहिँ 10 किताभन्दा धेरै आवेदन दिनुपर्छ जस्तो पनि मलाई लाग्दैन र त्यो चाहिँ तपाईँहरूले आवेदन दिन सक्नुहुन्छ। किनकि योभन्दा पछाडि पनि अन्य कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन् अनि हामीले सबै पैसा यसमा नै फसायौँ भने त अर्को कम्पनीको आइपिओ छुट्न पनि सक्छ। त्यस कारणले गर्दा चाहिँ जति चाहिने हो त्यति मात्रै आवेदन दिने चाहिँ गरौँ है त। अब जहाँसम्म लाग्छ धेरै कुरा तपाईँहरूले बुझ्नुभयो होला। जो साथीहरूले राम्रोसँग हेर्नुभएको थियो, बुझ्ने प्रयास गर्नुभएको थियो, उहाँहरूले चाहिँ पक्कै पनि केही कुरा बुझ्नुभयो होला। अनि यो कुराले चाहिँ तपाईँहरूलाई सेकेन्डरी मार्केटमा यस कम्पनीको सेयर खरिद बिक्री गर्न अथवा खरिद बिक्री सम्बन्धमा चाहिँ पक्कै पनि केही सहयोग चाहिँ मिल्नेछ। र आजको लागि भिडियो यति नै रहेको छ। अनि अर्को यस्तै भिडियोमा हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि बिदा माग्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद।